चोली दिऊ ला मखमाली सारी दिऊ ला फाइबर मई हो कांची रेल को ड्राइवर। दर्शकबिन दूर सुदूर को आवाज खोज्ने क्रममा यति बेला चाहिँ हामी सुदूर पश्चिम प्रदेश को अछाम जिल्लामा आइपुगेका छौँ। अछाम जिल्लाको साफेबर नगरपालिका वार्ड नम्बर 11 को देवस्थान भन्ने स्थानबाट एकजना नवप्रतिभाको प्रतिभा तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। यस स्थानमा बस्ने 14 वर्षीय भाइ हिमाल परियारले अत्यन्तै मिठो गीत गाउनु हुँदो रहेछ। उहाँको प्रतिभालाई स्थान दिन सकियो भने हुनसक्छ भोलिको दिनमा चलेको कलाकारहरूको दर्जामा पुगेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाउन सक्छन् र आफ्नो सुन्दर भविष्य निर्माण गर्न सक्छन्। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। कुराकानी सुरुवात गर्नु पूर्व चाहिँ कर्णालीको पीडा कर्णालीको व्यथा बोकेको अत्यन्तै सुन्दर गीत वरिष्ठ गायक शिशिर योगीले रच्नुभएको गाउनुभएको गीत कर्णाली पारी रुखो छतारी छैन खेतबारी झन्तारा झमझम बोलको गीतबाट सुरु गर्छौँ। हुन्छ हजुर, सुरुमै खत्रै गीतबाट सुरु गरौँ। 1 2 3 गो। कर्णाली पारी छैन खेतबारी रुखो चटारी झमतारा झमझम हो। कर्णाली पारी छैन खेतबारी रुखो चटारी झमतारा झमझम हो। छ बोक्ने धोको मुटो र डोको मायाको बारी झमतारा झमझम हो। जुम्लाको फापर हुम्लाको कोदो हुम्लाको पिठो झमतारा झमझम हो। तिमीलाई भेट्न मनको प्यास मेट्न मै आउँला छिट्टै झमतारा झमझम। ल मिठो गीत गाउनु भयो सुरुवाती चरणमै, भविष्यमा के बन्ने चाहना छ तपाईँको? मेरो यो संसारभरि सबैले आफ्नो कला देखाउने मन छ र आफ्नो आमा बाउको इच्छा कलाकार भएर आमा बाउको इच्छा पुरा गर्ने मन छ। अनि घर यो मेरो यो प्रतिभा पनि कतै मम्मी बुवा घरमा हुनुहुन्न अनि यो यतै हुन्छ कि क्या जस्तो लाग्छ मलाई। त सायद बढ्दैन कि क्या सोच्न सक्छु। त्यही पनि दर्शकहरूले माया गर्नुहुन्छ, मलाई आशा छ हजुरमा, धेरै विश्वास छ गर्नुहुन्छ, हजुरले पक्कै पनि मलाई माया गर्नुहुन्छ भन्ने आशा छ। अनि यस्तै छ। बुवा मम्मी कहाँ हुनुहुन्छ त? हुनुहुन्न घरमा? हजुर, मम्मी बुवा इन्डिया हुनुहुन्छ, मम्मी बिरामी हुनुहुन्छ। अनि मम्मीको पेटमा मम्मीको त्यो जन्डिस भन्ने लाग्यो हा, पुरा सरिने पहेँलो हुन्छ, पहेँलो पुरा हात खुट्टा भन्ने टाउको साउको आँखा साँखा दाँत भन्ने पुरा पहेँलो हुन्छ। अनि त्यसैले यता मम्मीलाई यता जम्दैन खासै। अनि उतै बाबाले दुःख गरेर उतै पाल्नु भएको छ मम्मीलाई। बाबाले त्यही त्यो झाडु साडु भाँडा साँडा धुने अनि पोचा सोचा लगाउने काम गर्नुहुन्छ। त्यसरी मम्मीको उपचार गर्न कहाँ पुर्याउनु भएको छ अहिले? कहाँ हुनुहुन्छ अहिले? त्यहीँ इन्डिया हुनुहुन्छ। ए, कति भयो तपाईँहरूको बुवा मम्मीसँग भेट नभएको? हाम्रो बुवा मम्मीसँग भेट नभएको लगभग 5 वर्षसम्म पुग्नु लाग्यो। 5 वर्षदेखि यसै गरी उपचार गर्दै हजुर बुवा चाहिँ इन्डिया हुनुहुन्छ, मम्मी इन्डिया हुनुहुन्छ। हजुर, तपाईँहरू यहाँ को को हुनुहुन्छ त घरमा? हामी यता 3 भाइना मात्र छु। तिन भाइ बहिनी? हजुर। ए हजुर, कुन चाहिँ कान्छो? हजुर, म कान्छो। ए अनि साना साना बच्चाहरूले मात्र यो घरमा बसेर सबै गर्नुहुन्छ होइन? हजुर, भैँसी छ, बाख्रा छ, गोरु छ, अनि घर सम्हाल्नु पर्ने छ, खेतीपाती छ, सबै छ, दुःख छ। तपाईँहरूले सक्नुहुन्छ त यो सबै गर्न? हजुर, भ्याउँछौँ। अब त्यो हामी कहिलेकाहीँ यसो टाइम मिलाएपछि मात्र दिदीलाई सहयोग गर्छौँ, न त दुःख छ, दिदीले आफै स्याहार्छ सबै कुरा। दिदी पढ्नुहुन्छ कि नै? 11 पढ्नु त हुन्छ तर फर्म मात्र भरेर टाइम पाइँदैन दिदीलाई, नि घरको समस्याले दिदी नै पढ्न पाएको छैन दिदीले। गाह्रो छ है? हजुर, सपना ठुलो छ तर सपना पुरा गर्नका लागि सबै स्रोत साधनहरू सबै वातावरण मिल्न गाह्रो छ। बुवा मम्मी साथमा भइदिए हुन्थ्यो भन्ने लाग्छ होला होइन? के गर्थ्यो होला जस्तो लाग्छ? हजुर, एकदमै। के थियो बुवा मम्मीको चाहना चाहिँ? बुवा मम्मीको चाहना चाहिँ मलाई सबै परिवारकै थियो कलाकार बनाउँछु भन्ने। अझै पनि दादाले सोध्दै हुनुहुन्छ, भाइ त्यहाँ आइसकेका छन् तँलाई केही न केही गर्छन् उहाँहरूले, त्यो लागि भगवान् हो भन्ने हुन्छ। अझै पनि त्यस्तो भन्नुहुन्छ। त्यही पनि दर्शकहरूले माया गरिदिए भए त हुन्थ्यो, हामीलाई पनि सजिलो हुन्थ्यो, हजुरहरूले माया गरिदिए भए। मेरो त त्यही चाहना थियो, म अनि घर परिवारको नि त्यही छ, कलाकार नै बनाउने थिएँ।
आफ्नो सानैदेखिको रुचि रहेको क्षेत्रबाटै आफूलाई चिनाउने, संसारभरि आफू परिचित हुने, अछामको हिमाल परियार त्यो काठमाडौँको व्यस्त बजारमा गएर एउटा चर्चित कलाकारहरूसँगको त्यो सङ्गत र विभिन्न स्थानमा लाग्ने मेला महोत्सवहरूमा आफ्नो प्रस्तुति दिने, सँगसँगै स्टुडियोमा गएर गीत रेकर्डिङ गर्ने तपाईँको ठुलो चाहना छ। हजुर, एकदमै। के कुराले रोकिराखेको छ त? मेरो आर्थिकको कुराले हो, आर्थिक अनि घरको समस्या। मम्मी बुवा बिरामी हुनुहुन्छ, ऋण छ सबै, मम्मी बुवाको उपचार गर्नलाई, दादाको उपचार गर्नलाई, अनि ड्याडीको उपचार, सबैको लागि ऋण छ मेरो घरमा, धेरै ऋण लागेको छ। हजुर, त्यही समस्याले हो। कति सन्तान हुनुहुन्थ्यो तपाईँहरू, कति भाइ बहिनी? हामी सबै सातजना छौँ। सातजना? हजुर। तिनजना मात्र हुनुहुन्छ? हजुर। बाँकी चारजना बाहिर हुनुहुन्छ? बाहिर हुनुहुन्छ। बुवा मम्मी अनि दाई, दुईवटा दाई? नाइ, अनि दुईवटा दिदी, एउटा दादा बाहिर हुनुहुन्छ। एउटा भाइ के भएको भन्नुहुन्थ्यो नि? उहाँलाई क्यान्सर लाग्यो, अनि जति प्रयास गर्दा नि उहाँ बाँच्नु भएन, त्यस्तै पैसा नि उहाँको खर्चमा धेरै लाग्यो, त्यति मिहिनेत गर्यो बाबाले, धेरै मिहिनेत गर्यो, कहाँ लिएन, सब ठाउँ पुऱ्यायो ठिक हुन्छ मेरो छोरा भनेर, तर त्यस्तो केही ठिक हुने अवस्था नै आएन मेरो दादालाई, अनि बित्नु भयो पछि क्यान्सरले। हजुर, सबै ठाउँ सर्यो, क्यान्सर बित्नु भयो। पैसा धेरै खर्च लाग्यो होला है? हजुर। कति जति खर्च भइरहेको छ दादाको अनि बुवाको मम्मीको उपचारमा अहिलेसम्म? लगभग मम्मीकोमा त 8 लाखसम्म पुग्यो, अनि दादाको गर्दा गर्दै 25 लाखसम्म पुग्यो, अनि ड्याडीको नि 1 लाखसम्म पुग्यो। ड्याडीलाई के भएको छ? ड्याडीको खुन पुरा छैन, एकजना मान्छेले हानिदियो, खुन टाउको देखा सब गयो, त भुइँमा सब गयो, रोडमा पर्नु भएको थियो, टाउको तलतिर परेर खुन सब शरीरको सिद्ध्या, अनि कमजोर हुनुहुन्छ, त्यही पनि आमा आफ्नो मम्मीको लागि, मेरो मम्मीको लागि गर्नुहुन्छ, अझै पनि गर्न लाग्नु भएको छ, नोकरी गर्नुहुन्छ। अब बुवा मम्मीको सम्झनामा एउटा गीत गाउनुहोस् त, त्यसो भए पीडा छ तपाईँको, पीडालाई व्यक्त गर्ने एउटा यो माध्यम पनि हो, मनको एउटा त्यो भारी मनलाई अलिकति हलुका बनाउने एउटा सङ्गीत पनि हो जस्तो लाग्छ हामीलाई, सङ्गीतको माध्यमबाट र बुवा मम्मीलाई यसरी स्मरण गर्नुहोस् त, तपाईँको बुवा मम्मीले पनि दादाले हेर्दै हुनुहुन्छ भनेपछि उहाँहरूले पनि के महसुस गर्नुहुन्छ कि ल हाम्रो भाइ, हाम्रो छोरो चाहिँ अहिले मिडियासम्म आफ्नो कला लिएर पुग्यो है भन्ने, र केही सान्त्वना मिल्छ कि उहाँहरूलाई पनि? हजुर, के गीत गाइदिन? आमाको नाममा कुनै छ गीत आउँदैन? आमालाई सम्झेर आमा हुनेलाई आमा हुने, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, घर मेरो कोसी पारी छोडियाको धेरै भो, हो घर मेरो कोसी पारी छोडियाको धेरै भो, धन कमाउने आशै आसमा आदौ मेरो बितिगो, जान्छ मेरो परदेशैमा मन छ नेपालमा, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। हजुर, यति नै। बिरामी भएर थलिएकी आमालाई सम्झँदै उहाँकै स्मरणमा, उहाँकै सम्झनामा समर्पित यो गीतले पक्कै पनि सबैको मन छुन्छ, तपाईँलाई पनि भावुक तुल्यायो होला, मम्मीको याद आयो? हजुर, आउँछ। 5 वर्ष भइसक्यो न आफ्नो नजिक नबसेको, मम्मीको याद त त्यसै आइहाल्छ नि। सँगै भइदियो हुन्थ्यो बुवा मम्मी भन्ने लाग्छ? हजुर, एकदमै। के कुराले धेरै पिरोल्छ तपाईँलाई सबैभन्दा धेरै? आफ्नो मम्मी बुवा नजिक हुनुहुन्न, अनि खाना पनि मिठो मसिनो खानु पाएको छैन मम्मीको हातबाट, कहिले हामी जन्मेदेखि नै दुःखै पाएर आएको, यसैले मम्मीको त्यही कुराले आफ्नो मनलाई
अति विरल छ अनि दुःख लाग्छ आफ्नै दिमागमा के सोचिन्छ थाहै हुँदैन मम्मी बुवासँगै भइदिएको भए राम्रोसँग घर अलिकति व्यवस्थित तरिकाले सबै परिवार हाँसी खुसी बस्न पाइन्थ्यो मजाले स्कुल जान पाइन्थ्यो होइन हजुर सन्तुष्टि नै सबैभन्दा ठुलो कुरो हो नि जिन्दगीमा हजुर अब तपाईँको लक्ष्य भविष्यमा गायक बन्नेछ यो क्षेत्रमा अगाडि बढ्नका लागि पनि धेरै चुनौतीहरू आइपर्छन् धेरै कुराले साथ दिनुपर्छ धेरै कुरा मिल्नुपर्ने हुन्छ हजुर यो मिल्छ मिल्दैन यो अन्तर्वार्ताबाट तपाईँको भविष्यको ढोका खुल्छ कि खुल्दैन यो दर्शक भगवान्को हातमा छ होइन हजुर ल फेरि अर्को गीत सुनाउँ त्यसो भए धेरैभन्दा धेरै गीत सुन्नुपर्छ तपाईँको प्रतिभा दर्शकले मूल्याङ्कन गर्नुहुनेछ र भोलिको दिनमा तपाईँलाई साथ दिन हात दिन तपाईँलाई अन्य सर्जक स्रष्टाहरूले पनि स्थान दिनु हुनेछ भन्ने हामी आशा लिएका छौँ बल गरेर त्यो मन यता मुड भन्दिन माया गर्छौ थाहा छ मलाई छोड भन्दिन बल गरेर त्यो मन यता मुड भन्दिन माया गर्छौ थाहा छ मलाई छोड भन्दिन खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै हो खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता जोड भन्दिन मैसँग नाता जोड भन्दिन बल गरेर त्यो मन यता मुड भन्दिन म यति नै